उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। रेशम चौधरीको जन्म कैद सजाय सर्वोच्चद्वारा सदर, अयोग्य लडाकुलाई 2 लाख रुपैयाँका दरले बाँड्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोप नै नलागेका व्यक्तिलाई दोषी बनाउने काम भइरहेको कांग्रेस प्रवक्ता महतको दावी। राजनीतिक दबावबाट अनुसन्धान नरोक्ने गृहमन्त्री श्रेष्ठको भनाई। चालू आर्थिक वर्षमा गण्डकीको आर्थिक वृद्धि दर सबैभन्दा बढ़ी र बागमतीको सबैभन्दा कम हुने प्रक्षेपण। कुल गृहस्थ उत्पादनमा सबैभन्दा कम योगदान कर्णाली प्रदेशको। पर्यटक भिसा रहेकाहरूलाई हज यात्रामा सहभागी हुन नदिने साउदी सरकारको निर्णय। हज यात्रामा व्यक्ति र गाडी दुवैको अनुमति अनिवार्य। र ए डिभिजन लीग फुटबलमा पुलिस र चर्च बोइज विजयी, 3 स्टार र आर्मीको बराबरी। आईपीएल क्रिकेटमा मुम्बईसँगको खेलमा लखनऊ पहिले ब्याटिङ गर्दै। इसिम भनेको चाहिँ के रहेछ? यो इसिम भनेको एम्बेडेड सिम हो। स्मार्टफोनहरूमा फिजिकल सिम कार्डको आवश्यक हुँदैन। इसिम चल्ने फिचर फोनभित्र नै हुन्छ। इसिम हामीले कसरी लिन सकिन्छ त? देशभर रहेका नेपाल टेलिकमका कार्यालयबाट इसिम लिनको लागि तयार गरिएको फर्म भरेर नेपाल टेलिकमको काउन्टरमा दिएपछि एउटा क्यूआर कोड प्राप्त हुन्छ। स्मार्टफोनले सो क्यूआर कोड स्क्यान गरी सजिलै चलाउन सकिन्छ। प्रस्तुत छ नेपाल टेलिकमको इसिम। आजै आफ्नो स्मार्टफोनमा सजिलै प्रयोग गर्न सकिनेछ। यसका लागि कुनै पनि शुल्क लाग्ने छैन। नेपाल टेलिकम, राष्ट्रको संसार। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पेमा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। सर्वोच्च अदालतले कैलालीको टिकापुरमा भएको हिंसात्मक घटनाका प्रतिवादी रमेश लाल चौधरीलाई सफाई दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले यसअघि चौधरीलाई जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलले गरेको जन्मकैदको फैसला सदर गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। अदालतले टिकापुर घटनामा मुछिएका सीताराम चौधरी र गंगाराम चौधरीलाई भने सफाई दिएको छ। यस्तै लक्ष्मण थारूको 5 वर्षको कैद सजाय घटाएर 3 वर्ष कायम गरेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। 2072 साल भदौमा भएको टिकापुर घटनामा मुख्य योजनाकार भएको अभियोगमा जिल्ला अदालत कैलाली एवं उच्च अदालत दिपायलबाट रेशम चौधरी सहित 11 जना दोषी ठहर भएका थिए। चौधरी यसअघिको प्रतिनिधि सभा चुनावमा कैलाली क्षेत्र नम्बर 1 बाट सांसद निर्वाचित भएका थिए। चौधरीले सांसदको शपथ ग्रहण गरेको केही दिनपछि सर्वोच्च अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा राख्न तल्लो अदालतले दिएको आदेशलाई सदर गरिदिएको थियो। थरहोट आन्दोलन चर्किदा कैलालीमा भएको विरोध प्रदर्शन हिंसात्मक बनेपछि भीड़ले आक्रमण गर्दा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 जना सुरक्षाकर्मी र 1 जना बालकको ज्यान गएको थियो। चौधरीले भने आफू निर्दोष रहेको र अदालतबाट न्यायको पर्खाइमा रहेको बताउँदै आएका थिए। चौधरीले जेलबाटै गठन गरेको नागरिक उन्मुक्ति पार्टीले गएको मंसिरमा भएको प्रतिनिधि सभा चुनावमा 4 सीट जितेको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा चौधरीकी पत्नी रञ्जिता श्रेष्ठ अहिलेको सरकारमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री हुनुहुन्छ। उहाँले चौधरी सहित टिकापुर हत्या प्रकरणमा जेल परेकाहरूलाई छुटाउन दबाब दिँदै आउनु भएको छ। यसैबीच सर्वोच्च अदालतले अयोग्य लडाकुलाई जनही 2 लाख रुपैयाँ दिने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। ज्ञानेन्द्र आरन सहितको रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। यस्तै सर्वोच्चले सरकारलाई कारण देखाउ आदेश दिँदै रिट निवेदक र सरकारी पक्षलाई सुनवाईका लागि जेठ 8 गते बोलाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सरकारबाट बाहिरिएपछि 16 वटा मन्त्रालय आफैले सम्हालेका बेला मन्त्री परिषदबाट माओवादी सशस्त्र आन्दोलनका अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ जनही दिने निर्णय गराउनु भएको थियो।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोप नै नलागेका व्यक्तिलाई दोषी बनाउने काम भएको बताउनु भएको छ। अर्थमन्त्री समेत रहनुभएका प्रवक्ता महतले आज पत्रकार सम्मेलन गरेर कांग्रेस केन्द्रीय सदस्य तथा सांसद डाक्टर आर्जु राणा देउवाको सम्बन्धमा नक्कली अडियो फैलाएको दावी गर्दै त्यसप्रति पार्टीको ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले दोषी नछुटुन् र निर्दोष नपरुन् भन्नेमा कांग्रेसको स्पष्ट धारणा रहेको भन्दै निष्पक्ष र स्वतन्त्र अनुसन्धानका लागि नेपाली कांग्रेस पार्टीले सहयोग गर्ने दावी गर्नुभयो। उहाँले पार्टीका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफू निर्दोष भएको प्रमाणित गर्ने भन्नुभएकोले उहाँको सन्दर्भमा पार्टीले कुनै निर्णय नगरेको बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचार विरूद्धको अभियान र नक्कली भुटानी शरणार्थी प्रकरणबारे धारणा सार्वजनिक गर्दै शरणार्थी प्रकरणमा आरोपित पार्टीका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन गर्नुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले यति गम्भीर आरोप लागिसकेपछि मुद्दाको अन्तिम किनारा नलागेसम्म जुनसुकै तहको जिम्मेवारीमा रहेको व्यक्ति भए पनि स्वतः पार्टीको जिम्मेवारीबाट अलग रहनुपर्ने अन्यथा पार्टीले निलम्बन गर्नुपर्ने बताउनु भएको छ। यसैबीच उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कुनै पनि दबावमा पछि नहट्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कसैको दबावमा पछि नहट्ने बताउनु भएको हो। नेपाल प्रहरीलाई कसैको पनि दबावमा नपरिकन काम गर्न निर्देशन दिएको भन्दै उहाँले अहिले प्रहरीले निष्पक्ष रूपमा काम गरिरहेको बताउनुभयो। उहाँले अनुसन्धानको आधारमा विभिन्न व्यक्तिहरूलाई पक्राउ गर्ने र अनुसन्धानले पुष्टि गरेपछि कानूनी दायरामा ल्याउने सरकारको काम भएको बताउनुभयो। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि सरकार प्रतिबद्ध रहेको भन्दै राजनीतिक दबावबाट अनुसन्धानको काम आफूले नरोक्ने उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने विषयबारे सत्ता साझेदार दलहरूसँग लिखित सुझाव माग्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको 10 दलको बैठकमा विभिन्न दलका नेताहरूले आफ्नो धारणा राखेपछि प्रधानमन्त्री प्रचण्डले लिखित सुझाव माग्नु भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बताउनुभयो। सत्तारूढ दलहरूको सुझावलाई समेटेर नीति कार्यक्रम परिमार्जन र समृद्ध बनाउने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आउँदो 5 गते नीति तथा कार्यक्रम संसद समक्ष पेश गर्नुहुने कार्यक्रम रहेको छ। आउँदो वर्षको बजेट जेठ 15 गते ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। सरकारले 2062-63 को दोस्रो जनआन्दोलनका क्रममा घाइते हुनुभएका काभ्रेका मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले जिउँदो शहीदका रूपमा चिनिनुभएका जनआन्दोलनका घाइते मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मुकेश कायस्थको गएको वैशाख 28 गते निधन भएको हो। यस्तै मन्त्री परिषद बैठकले तिलगंगा आँखा स्वास्थ्य शिक्षालाई मानक विश्वविद्यालय तर्जुमाका लागि स्वीकृति दिने निर्णय पनि गरेको प्रवक्ता शर्माले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले संसद र सरकार अरूले नै चलाउँदो रहेछ भन्ने अनुभूति आफूलाई भएको बताउनु भएको छ। संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उहाँले आफूले मन्त्रीको रूपमा काम गर्दा संसद र सरकार अरूले नै चलाउँदो रहेछ भन्ने अनुभूति गरेको बताउनु भएको हो। उहाँले मन्त्री अरूले नै चलाउने भएकोले आफूलाई भने सोकेसको मान्छे जस्तो भएर बस्नु परेको गुनासो गर्नुभयो। हाम्रो सक्रिय भूमिका भइदिनु पर्यो, चासो गरिदिनु पर्यो, तपाईँले बोलिदिनु पर्यो, अनि मात्रै एउटा मन्त्रीको बल आउँदो रहेछ। होइन भने त यहाँ अरूले नै यो संसद चलाउँदो रहेछ। हामी त डम्मी मात्रै रहेछौँ, अरूले नै चलाउँदो रहेछ मन्त्री त, हामी त सोकेसको मान्छे मात्रै रहेछौँ। उहाँ आफूलाई लागेको कुरा यो हो। मन्त्री किरातीले नेपाल जस्तो सानो देशका लागि धेरै विमानस्थलहरू आवश्यक नभएको तर्क समेत गर्नुभयो। यसैबीच गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले यही जेठ 15 गतेदेखि उडान गर्ने गरी तयारी गरेको छ। निगमले भैरवाबाट भारतको नयाँ दिल्ली र मलेसियाको कुआलालम्पुर हप्तामा एक उडान गर्ने तालिका बनाएको छ। मलेसियाबाट उडान अनुमति पाइसकेको निगमले भारतबाट अझै अनुमति पाएको छैन, तर अनुमति पाउन साथ टिकट बिक्री खुल्ला गर्ने तयारी रहेको निगमका प्रवक्ता रमेश पौडेलले बताउनुभयो। 1 वर्ष अघि व्यावसायिक रूपमा सञ्चालनमा आएको यो विमानस्थलमा यसअघि कुवेतको जजिरा एयरवेजले मात्र उडान गरिरहेको थियो। जजिराले पछिल्लो पटक झण्डै 1 महिनादेखि भैरवा कुवेत उडान बन्द गरेको विमानस्थल कार्यालयले जनाएको छ। अर्घाखाँचीमा वनमा आगो लगाएको आरोपमा 4 जना पक्राउ परेका छन्। भूमिका स्थान नगरपालिका वडा नम्बर 2 ढाकावाङको बेलबासे गाउँको वनमा लागेको
वनमा आगो लगाएको आरोपमा स्थानीय दिनेश थापा, दीपक विक, देवीराम बेलवासे र धर्मराज बेलवासेलाई पक्राउ गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। वनमा लगाएको आगो सल्किएर गाउँमा पसेपछि निभाउने क्रममा 4 जनाको ज्यान गएको थियो। पक्राउ परेकाहरूले जंगली जनावरले दुःख दिएकोले वनमा आगो लगाएको बताएका छन्। यसैबीच अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 खाँचीकोटको सामुदायिक वनमा आगो लगाएको आरोपमा पक्राउ परेका ईश्वरी प्रसाद नेउपाने 10,000 रूपैयाँ धरौटीमा छुटेका र मजुना निशामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। के को हल्ला खल्ला हो? हेर त कसले के गरेछ? ला आज पनि त्यो उद्योगमा हुलदङ्गा र ढुङ्गामुढा गरेछन्। लगानीकर्ता नमज्जाले फस्यो। गाउँ ठाउँमा लगानी गर्न भनेर आयो, तर गरी खान देलान जस्तो छैन। दुःख पनि कति, थरी थरीका समूह छन्। क्लब उस्तै, संघ संस्थाका अगुवाहरू उस्तै, व्यवसायी उस्तै। कसको मुखमा बुझो लाउनु हो त्यसले पनि। कहाँबाट हाम्रो गाउँमा लगानी गर्न आएका छन्। लगानी र प्रतिफलको सुरक्षा नभई कसले काम गर्छ र? काम गर्न खोज्नेलाई त काम गर्ने वातावरण बनाइदिनु पर्यो नि। गाउँमा आएको लगानीलाई अवरोध र अपमान होइन, प्रोत्साहन र स्वागत गरौं। समृद्धिका लागि उत्पादन अनि उत्पादनका लागि लगानी। उद्यमीलाई काम गर्न दिउँ, उद्यम गर्छु भन्नेसँग हातेमालो गरौं। युरोपियन युनियनको सहयोगमा उद्योग विभाग, नेपाल सरकार। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले रेशम चौधरीको जन्म कैद सजाय सर्वोच्चद्वारा सदर अयोग्य लडाकुलाई 2 लाख रूपियाँका दरले बाँड्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश, अर्घाखाँचीमा वनमा आगो लगाएको आरोपमा 4 जना पक्राउ लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। सरकारले खटाएको ठाउँमा नजाने र काज फिर्ता गरे पनि जबरजस्ती साविककै कार्यालयमा बस्ने कर्मचारीको प्रवृत्ति बढ़दै गएको छ। आफूले गरेको निर्णय र दिएको निर्देशन पटक पटक उल्लंघन भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पछिल्लो पटक गएको बुधबार त्यस्ता कर्मचारीलाई कार्यवाही गर्ने चेतावनी सहित रमाना लिन निर्देशन नै दिएको छ। मन्त्रालयको परिपत्रमा खटाएको ठाउँमा नजाने कर्मचारी सहित रमाना नदिने कार्यालय प्रमुख तथा लेखा प्रमुखमाथि समेत कार्यवाही गर्ने उल्लेख छ। मन्त्रालयले कर्मचारी तथा कार्यालय प्रमुखलाई नै यसरी किन चेतावनी सहित परिपत्र गर्नुपर्ने अवस्था आयो भनेर साथी मदन पौड्यालले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता कमल प्रसाद भट्टराईलाई सोध्नु भएको छ। यस्तो परिपत्र गर्नुको आवश्यकता चाहिँ कतिपय कर्मचारीहरू चाहिँ सरुवा भएको पत्र प्राप्त भइसकेपछि पनि बर बुझारतको लागि 21 दिन र बाटोको म्यादका लागि चाहिँ अब 7 दिन है, त्यो अवधिभित्र चाहिँ रवाना भएर सरुवा भएको कार्यालयमा जानुपर्नेमा केही ठाउँहरूमा चाहिँ अलि लामो समयदेखि पनि अब रवाना नलिएको, सरुवा भएको ठाउँमा हाजिर हुन नगएको अथवा सम्बन्धित भइरहेको ठाउँकोले रवाना नदिएको, अनि जाँदाखेरि पनि अर्कोले चाहिँ हाजिर नगराएको, यस्ता सामान्य केही कुराहरू चाहिँ आएको हुनाले त्यसलाई अलिकति अब सच्याउनु पर्यो। अहिलेसम्म चाहिँ त्यो कानुन बमोजिम हुनुपर्ने कुराहरू नभएका भए पनि अब चाहिँ त्यसरी चाहिँ कानुनको अनदेखा नगरौँ भन्ने हिसाबले परिपत्र गरे। मन्त्रालयले चाहिँ परिपत्र गर्यो र आजको दिन कुराकानी हामी गर्दै गर्दाखेरि लगभग 7औं दिन हो। तपाईले भने जस्तै यसको चाहिँ परिपक्वता हुन अझै 1-2 दिन लाग्ला, तर सरुवा गरेको ठाउँमा चाहिँ कर्मचारी जान नमान्ने, कतै चाहिँ कसैले हाजिरै नगराउने व्यापक समस्याहरू छन्। कर्मचारीका यी समस्याहरू बारम्बार किन दोहोरिने गरेका छन् त? कर्मचारीहरू अनुकूल भएको ठाउँमा हुँदाखेरि चाँडै अब रवाना लिएर गइहाल्ने, अलिकति प्रतिकूल दुर्गम भयो, विकट ठाउँमा भयो, अप्ठ्यारो ठाउँमा भयो, आफ्नो घरायसी समस्याले गर्दाखेरि चाहिँ विभिन्न पारिवारिक समस्याले तत्काल जान नसक्ने अवस्था भयो भने अलि लामो समय रवाना लिनु नपरे हुन्थ्यो कि भन्ने हिसाबले चाहिँ बस्ने गर्नुभएको हो होइन। त्यो अब एउटा व्यावहारिक समस्या हो, कानुनी कुरा एकातिर छ।
तर त्यसलाई पनि अब कानुन पनि हुबहु पालना गर्नुपर्छ। त्यस्तो अवस्था भएको विशेष परिस्थिति हो भने त अर्को डिसिजन गर्नुपर्ने हुन्छ। तर विशेष परिस्थिति नभएको अवस्थामा चाहिँ अब कानुनमा जुन व्यवस्था छ त्यो व्यवस्थाको चाहिँ पालना गर्नुपर्छ भन्ने हिसाबले। तपाईँले भने जस्तो यस्तो बीचमा चाहिँ मुख्य असर चाहिँ कहाँ परेको हुन्छ? सेवाग्राहीले चाहिँ कतिको शास्ति प्राप्त गरेका हुन्छन् त? होइन, सेवाग्राहीले शास्ति प्राप्त गर्ने नै भयो। यदि अब त्यो कर्मचारी रिक्त भएको ठाउँमा खटाएको छ, खटाएको कर्मचारी पुगेन भने त त्यो कर्मचारीले चाहिँ सेवा दिन पाएन, होइन, सेवाग्राहीले सेवा दिन पाएन, त्यो अवस्था त आइहाल्छ। सेवाग्राहीले चाहिँ सेवा पाउन नसक्ने अवस्था छ भनेपछि अब कतिपय कर्मचारीले चाहिँ अटेर गरे, अब के कारवाही हुन्छ उनीहरूको हकमा जुन कर्मचारीले चाहिँ पटक पटक चाहिँ अटेरी गर्दै आएका छन्? त्यस्तो कर्मचारीहरूलाई चाहिँ स्पष्टीकरण सोध्ने, सचेत गराउने, चेतावनी दिने कुराहरू हुन्छ। त्योभन्दा माथिको कुराहरू भनेको विभागीय कार्यवाहीका प्रक्रियाहरू हुन्छ। उहाँ हुनुहुन्थ्यो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता कमल प्रसाद भट्टराई। नेपाल दर्पणमा अब आर्थिक खबरको पालो। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हामीलाई भर्खरै प्राप्त खबर अनुसार नेपाल आयल निगमले डिजल र मट्टीतेलको भाव घटाएको छ। निगमले डिजल र मट्टीतेलको भाव लिटरमा 10-10 रुपियाँले घटाएको हो। अब डिजल र मट्टीतेलको भाव प्रति लिटर 155 रुपियाँमा झरेको छ। यो भाव आज राति 12 बजेदेखि लागू हुनेछ। पेट्रोलको भाव भने 175 रुपियाँ नै रहेको छ। आजै भारतबाट नेपाल आयल निगमलाई भारतीय आयल कर्पोरेसन आईओसीले पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको छ। अघिल्लो पटकको मूल्यभन्दा पेट्रोल प्रति लिटर 9 रुपियाँ 52 पैसा तथा डिजल 8 रुपियाँ 13 पैसाका दरले घटेर मूल्य सूची आएको निगमले जनाएको छ। आईओसीले निगमलाई 15-15 दिनमा अर्थात अंग्रेजी महिनाको 1 र 16 तारिकका दिन नयाँ मूल्य सूची पठाउँछ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालू आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढ़ी हुने अनुमान गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्षको प्रादेशिक कुल गृहस्थ उत्पादन सम्बन्धी तथ्याङ्कमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 3.3% हुने देखिएको छ। त्यस्तै बागमती प्रदेशको वृद्धि दर सबैभन्दा कम 1.44% रहने अनुमान गरिएको छ। गएको आर्थिक वर्षको तुलनामा यस वर्ष 7 प्रदेशको आर्थिक वृद्धि दर घट्ने देखिएको छ। पत्रकार सम्मेलनमा राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ईश्वरी प्रसाद भण्डारीले यस आर्थिक वर्षमा राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढ़ी बागमती प्रदेशको 36.8% र सबैभन्दा कम कर्णाली प्रदेशको 4.1% योगदान रहने बताउनुभयो। बागमती प्रदेशपछि कुल गृहस्थ उत्पादनमा बढ़ी योगदान पुर्याउने प्रदेशहरूमा क्रमशः कोशी, लुम्बिनी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेश रहेका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले देश विकासको लागि प्राकृतिक स्रोतको परिचालन र उपयोगमा कन्जुसाई गर्न नहुने बताउनु भएको छ। आजदेखि काठमाडौँमा शुरू भएको मेक इन नेपाल स्वदेशी समिटलाई सम्बोधन गर्दै उहाँले खेर जाने र सड्ने वस्तुको उपयोग समेत सरकारले कन्जुसाई गर्दा आयात बढेको, निर्यातमा कमी आएको र रोजगारी सृजना हुन नसकेको बताउनुभयो। छिमेकी देशहरूले खनिजको भरपूर उपयोग गरेर देशको अर्थतन्त्र उठाइरहेको अवस्थामा नेपालले ढुङ्गा, गिटी र काठ उपयोगमा समेत कडाई गर्दा समस्या आएको अग्रवालको भनाइरहेको छ। जलस्रोत तथा वन सम्पदा, गिटी, ढुङ्गा, जडीबुटी लगायत रहेको व्यावसायिक सम्भावनालाई सन्तुलित र अधिकतम उपयोग गरेर समृद्धि हासिल गर्न सदुपयोग गर्नुपर्ने उहाँको भनाइ छ। वातावरण विनाश नगरिकन 5 वर्षमा गिटी ढुङ्गा निर्यातबाट 2 खर्ब र काठजन्य वस्तुको निर्यातबाट 1 खर्ब रुपियाँ आर्जन गर्न सकिने अध्यक्ष अग्रवालको दावी छ। नेपालमै उत्पादन भएको मोटरसाइकल यात्री दर्ता हुन थालेको छ। नेपालमा सवारी साधन दर्ताका लागि आयातको कागजपत्र चाहिने व्यवस्थाका कारण उत्पादन भएर पनि दर्ता हुन नसकेको यात्रीको मोटरसाइकल हिजोदेखि यातायात व्यवस्था कार्यालय गोर्जुधारामा दर्ता भएको छ। दर्ता हुन नसक्दा यात्रीले उत्पादन गरेका मोटरसाइकलहरूले नम्बर प्लेट पाउन सकिरहेका थिएनन्। कम्पनीले समेत थप उत्पादन रोक्नुपर्ने अवस्था आएको थियो। अब भने दर्ता शुरू भएको छ। यात्रीको P1 मोटरसाइकल नेपालमा उत्पादित पहिलो सवारीका रूपमा दर्ता भएको छ। यो सँगै आयातको कागज बिनै दर्ता हुने नेपालको पहिलो सवारी बनेको छ। बाँकेका 8वटा सहकारी संस्था गाभिएका छन्। आर्थिक समस्याले सहकारीहरू पनि समस्यामा पर्दै गएका बेला साना किसान कृषि सहकारी संस्था लिमिटेडको अगुवाईमा आयोजित कार्यक्रममा 8वटा साना किसान सहकारी संस्था गाभिएर अष्टम साना किसान कृषि सहकारी संस्था बनेको हो। पछिल्लो समय लगातार ओह्रालो लागेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.29 अंकले बढेर 1821.60 बिन्दुमा पुगेको छ। 269 वटा कम्पनीका 20,63,000 किता शेयर 64 करोड़ 1 लाख रुपैयाँमा कारोबार भएका छन्। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेसन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। नेपाली सेनाले सगरमाथा र लोत्से हिमालबाट संकलन गरेको झण्डै 1 टन फोहोर सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीलाई हस्तान्तरण गरेको छ। नेपाली सेनाको नेतृत्वमा सफा हिमाल अभियान मार्फत संकलित 950 किलो नकुहिने फोहोर आज नाम्चेमा एसपीसीसीलाई हस्तान्तरण गरेको हो। नकुहिने फोहोर हेलिकप्टर मार्फत काठमाडौँ ल्याइने नेपाली सेनाले जनाएको छ। कुहिने फोहोर भने नाम्चेमा नष्ट गरिने एसपीसीसीका अध्यक्ष आङ्काजी लामा शेर्पाले बताउनुभयो। एसपीसीसीका अध्यक्ष लामाकाजी शेर्पा हुनुपर्नेमा अन्यथा भएको सचाइएको छ। अंग्रेजी माध्यमबाट पठन पाठन हुन थालेपछि उदयपुरका सरकारी विद्यालयहरूमा विद्यार्थीको आकर्षण बढेको छ। 5-6 वर्ष अघिदेखि नेपाली र अंग्रेजी दुवै माध्यममा पठन पाठन शुरू गरेको सदरमुकाम गाईघाटको त्रियुगा, नमुना बाल मन्दिर, अम्बेबर, मावि लगायत राजावास क्षेत्रका सरकारी विद्यालयहरूमा विद्यार्थीको संख्या बढेको छ। हरेक कक्षामा अधिकतम 40 देखि 50 विद्यार्थीको कोटा निर्धारण गरी भर्ना अभियान सञ्चालन गरे पनि अहिले एउटै कक्षामा भर्ना हुन आउनेको संख्या 200 देखि 300 सम्म पुगेको त्रियुगा नमुना माविका प्रधानाध्यापक सुभाष विष्टले बताउनुभयो। पर्वतको जलजला गाउँपालिकाले सार्वजनिक ठाउँमा चुरोट र सुर्तीजन्य पदार्थ तथा जाँडरक्सीको बिक्री र कारोबार गर्न रोक लगाएको छ। गाउँपालिकाले सूचना निकालेर विद्यालय, मठ मन्दिर आसपासका क्षेत्रमा चुरोट र सुर्तीजन्य पदार्थ तथा जाँडरक्सीको व्यापार नगर्न तथा नगराउन भनेको हो। पछिल्लो 24 घण्टामा 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1103 जनाको नमूना परीक्षण गर्दा 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 24 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 100 जनामा झरेको छ। कैलालीको जानकी गाउँपालिकामा बाढ़ीको जोखिमबाट जोगिन स्थानीयवासीले आपतकालीन राहत कोष स्थापना गरेका छन्। जानकी 4 गिधरपुरका स्थानीयले समूह बनाएर स्वतस्फूर्त रूपमा कोष स्थापना गरेका हुन्। गिरधरपुर गाउँ हरेक वर्ष पथरैया नदीमा पानीको बहाव बढ़ी हुँदा डुबानको चपेटामा पर्ने गर्दछ। बस्ती डुबान हुँदा धेरैको घरमा रहेका अन्नपात लगायत बालीनालीमा आंशिकदेखि पूर्ण रूपमा क्षति पुग्ने गरेकाले कोष आवश्यक रहेको स्थानीय करुणा चौधरीले बताउनुभयो। मेरो पनि भन्नु छ। जितेन्द्र शाहीले भन्नुभएको छ, सहीलाई सही गलतलाई गलत भन्नेछु भनेर जनप्रतिनिधि भएकाहरू आज किन भन्न डराइरहेका छन्। दूरदराजका समस्या हल गरौंला भनेर चुनाव जितेकाहरू अहिले किन मौन बसेका छन्। मातृका खतिवड़ाको प्रतिक्रिया छ, देशलाई समृद्धि र सुशासनतर्फ लैजाने हो भने भ्रष्टाचारमा संलग्न सबैलाई कार्यवाही हुनुपर्छ।
कृष्ण आचार्य राचितले लेख्नु भएको छ, ठूलो आशा र भरोसा देखाएका कतिपय नेताहरू भ्रष्टाचारमा मुछिएका छन्। देश आर्थिक संकटमा छ। दूरदराजका गरीब नागरिकलाई अझै सिटामूल पाउन मुस्किल छ। यस्तो बेला कसलाई के भन्नु? मुक्ति गौतमले लेख्नु भएको छ, दलीय परिधि भन्दा माथि उठेर नक्कली शरणार्थी प्रकरण घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानूनको कठघरामा उभ्याउन सफल भएमा न्यायको प्रत्याभूति हुनेछ र ठूला दलहरूप्रति पनि विश्वास जाग्नेछ। यदि दलहरूले दोषीहरूलाई बचाउन खोजेमा उनीहरूको अवसानको प्रारम्भ हुनेछ। त्रिलोचन दाहालको विचारमा सबै राजनीतिक दल, सामाजिक संघ संस्थाको नेतृत्व विधिको शासनमा नचलेसम्म कुनै पनि परिवर्तनको सम्भावना छैन। सुशासन र पारदर्शिता आजको आवश्यकता भएको उहाँले लेख्नु भएको छ। अनि राजकुमार स्यानबोले लेख्नु भएको छ, मकैमा मल हाल्ने बेलामा अहिले किसानले मल पाएका छैनन्। अब रासायनिक मल खुल्ला रूपमा बेच्न पाउने व्यवस्था हुन पर्यो। बजारमा मलको अभाव सिर्जना गराएर कालो बजारी गर्नेलाई पनि कारबाहीको दायरामा ल्याउन पर्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। साउदी अरबले पर्यटन भिसामा आउनेहरू हज यात्रामा सहभागी हुन नपाउने बताएको छ। साउदीको हज तथा उमरा मन्त्रालयले विज्ञप्ति निकालेर पर्यटन भिसामा आएकाहरू हज यात्रामा सहभागी हुन नपाउने जनाएको हो। यस्तै मन्त्रालयले हज यात्रामा सहभागी हुने व्यक्ति र गाडी दुवैको लागि अनुमति अनिवार्य गरेको पनि जनाएको छ। साउदी अरबले जुन 26 देखि हज यात्रा शुरू गर्ने तयारी गरेको छ। साउदी अरबले हरेक देशको लागि हज यात्रीको कोटा निर्धारण गरेको छ। यस वर्ष सबैभन्दा धेरै इन्डोनेसिया र त्यसपछि पाकिस्तान, भारत, बंगलादेश, नाइजेरिया, इरान लगायतका देशले बढ़ी कोटा पाएका छन्। कोरोना महामारी शुरू हुनु अघि साउदी अरबले हज यात्रा बापत वर्षमा 30 अर्ब अमेरिकी डलर राजस्व संकलन गर्दै आएको थियो। कोरोनापछि भीड़भाड़ घटाएको साउदी सरकारले अघिल्लो वर्षदेखि कोटा बढ़ाएको छ। मुस्लिमहरूले पवित्र तीर्थका रूपमा जीवनमा कम्तीमा एक पटक हज यात्रा गर्ने प्रयास गर्छन्। अब खेल खबर। चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लीगको शीर्ष स्थानमा उक्लिएको छ। दशरथ रंगशालामा भएको खेलमा सातो बाटो युथ क्लबलाई 1-0 गोलले हराउँदै चर्च बोइज 33 अंकका साथ शीर्ष स्थानमा पुगेको हो। उसका लागि सुभाष गुरूङले गोल गरे। सातो बाटो 26 अंक सहित चौथो स्थानमा छ। आज नेपाल पुलिस क्लबले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। च्यासल मैदानमा भएको खेलमा पुलिसका लागि मोसेस ग्यावाहातुमले गोल गरे। जितसँगै पुलिस 22 अंक सहित 10औं स्थानमा पुगेको छ। एपीएफको पनि 18 खेलमा 22 अंक नै छ, तर एपीएफ 11औं स्थानमा छ। यसै दशरथ रंगशालामा भएको 3 स्टार क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेल बराबरीमा सकिएको छ। दुवै टोलीले 1-1 गोल गरे। आजको बराबरीसँगै 18 खेलमा 26 अंक जोडेको 3 स्टार चौथो र 25 अंक जोडेको आर्मी 6औं स्थानमा पुगेका छन्। यूईएफए च्याम्पियन्स लीगको सेमिफाइनलको दोस्रो लेगमा आज एसी मिलान र इन्टर मिलान खेल्दैछन्। खेल राति पाउने 1 बजे एसी मिलानको मैदान सान सिरोमा शुरू हुनेछ। पहिलो लेगमा इन्टर मिलान 2-0 ले विजयी भएको थियो। फाइनलमा पुग्न आज इन्टर मिलानलाई बराबरी या गोलको हार पनि पर्याप्त हुनेछ। तर एसी मिलानलाई भने कम्तीमा 2-0 को जित आवश्यक छ। तर आज विजयी हुने टोलीले फाइनलमा म्यान्चेस्टर सिटी र रियल मड्रिड बीचको विजेतासँग खेल्नेछ। सिटी र मड्रिड बीचको दोस्रो लेग भोलि राति हुँदैछ। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स खेलिरहेका छन्। घरेलु मैदानमा टस हारेर ब्याटिङको निम्ता पाएको लखनऊले ताजा अवस्थामा 9 ओभरको खेल सकिँदा 3 विकेट गुमाएर 63 रन बनाएको छ। अंक तालिकामा मुम्बई 12 खेलमा 14 अंक सहित तेस्रो स्थानमा र समान खेलमा 13 अंक सहित लखनऊ चौथो स्थानमा छ। आईपीएल क्रिकेटमा गैराती भएको खेलमा सनराइजर्स हैदराबादलाई हराउँदै शीर्ष स्थानको गुजरात टाइटन्स प्ले अफमा पुगेको छ। दिल्ली क्यापिटल्स यसअघि बाहिरिसकेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। रेशम चौधरीको जन्म कैद सजाय सर्वोच्चद्वारा सदर। अयोग्य लडाकुलाई 2 लाख रुपैयाँका दरले बाँड्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोप नै नलागेका व्यक्तिलाई दोषी बनाउने काम भएको कांग्रेस प्रवक्ता महतको दावी। राजनीतिक दबावबाट अनुसन्धान नरोक्ने गृहमन्त्री श्रेष्ठको भनाई। डिजल र मट्टीतेलको मूल्य लिटरमा 10-10 रुपैयाँले घट्यो। पेट्रोलको यथावत। पर्यटक भिसा रहेकाहरूलाई हज यात्रामा सहभागी हुन नदिने साउदी सरकारको निर्णय। हज यात्रामा व्यक्ति र गाडी दुवैको अनुमति
अनिवार्य र ए डिभिजन लीग फुटबलमा पुलिस र चर्च बोइज विजयी 3 स्टार र आर्मीको बराबरी। आईपीएल क्रिकेटमा मुम्बईसँगको खेलमा लखनऊ पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।